म वीरेन्द्र दङ्गाल यतिखेर टुगेदर अनलाइन मार्फत हामी नेपाली कथानक चलचित्र प्रेम संसार हेरिसके पछाडिको माहौलमा छौँ र यो माहौललाई यहाँ उपस्थित दर्शकहरूले कसरी लिनुभयो त भन्ने विषयमा हामी छोटो प्रतिक्रिया लिँदैछौँ र हामी माझ आउँदै हुनुहुन्छ सुनिता गैरे, उहाँलाई कस्तो लाग्यो हेरौँ है त। नमस्ते, मैले सुरुबाट चाहिँ हेरेँ। सबैभन्दा पहिले त मलाई जो सच्चा मायाको धेरै इम्पोर्टेन्ट मैले त्यसमा देखेँ, अनि आशा राख्छौँ कि जो सच्चा माया अब प्रेम भाग 2 आउनु पर्यो उसको भेटिङमा हुनेछु। मलाई एकदम मन पर्यो, सबैले सेयरिङ हेर्नु होला, अलिअलि फेरि सेयरिङ गरिदिनुहोस्, कमेन्ट हाई कमेन्ट सबै चिज गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद। नमस्ते, मेरो नाम तारा बिसी। मैले चाहिँ यस परदेशमा रहेर पनि हामीले प्रेम संसार हेऱ्यौँ तर एकदमै राम्रो लाग्यो होइन। एउटा माया प्रेम हरेक कथा चाहिँ समेटेर बनेको यो फिल्मलाई चाहिँ एकदमै हामीले राम्रो देख्यौँ र आगामी दिनहरूमा पनि हाम्रो प्रेम सरलाई चाहिँ साँच्चै नै प्रेम संसार भाग 2 चाहिँ फेरि पनि हामीले हेर्न पाऊँ भन्ने हामी यसै शुभकामना दिन चाहन्छौँ। हस्त, धन्यवाद। नमस्कार, म दिल्लीबाट है। यो परदेशको ठाउँमा बसेर पनि यो प्रेम संसार हेर्न देख्न पाइयो, सुरुदेखि लास्टसम्म एकदम राम्रो छ, फेरि पनि यो दोबारा यस्तै परदेशको ठाउँमा फेरि देख्न पाइयोस् भन्ने आगामी दिनमा। धन्यवाद सर। नमस्कार, प्रदीप नेपाने। यसमा चाहिँ सबैभन्दा मलाई बेस्ट लागेको भनेको चाहिँ जब प्रेम जब हिरोलाई पुलिसले समातेर लगिसकिसकेपछि जब एकचोटि फर्केर आफ्नो प्रेमिका र आफ्नो बुवालाई एकचोटि फर्केर हेर्नुहुन्छ न पत्ता पाइहाल्नुहुन्छ कि, अर्थात् यो इन्फर्मेसन चाहिँ मलाई धेरै नै राम्रो लागेको छ र यसले शिक्षामूलक काम पनि गरेको छ, मलाई धेरै राम्रो लागेको छ। धन्यवाद सर। नमस्कार, प्रेम संसार भन्ने फिल्मलाई म धेरै माया गर्छु। आगामी दिनहरूमा यस्तै यस्तै हुँदै जाओ, प्रगति हुँदै जाओ। मेरो नाम बहादुर भिका। फिल्म चाहिँ एकदमै राम्रो छ, कमेडी साइड चाहिँ एकदमै राम्रो छ, एक्सनहरू पनि ठिकै ठिकै छ, केही सुधार गर्नुपर्ने छ, पछि पछिको दिनमा राम्रो होला भन्ने आशा गर्छु। धन्यवाद। नमस्ते, म यम्बु भट्टराई। आज प्रेम संसार हामीले सुरुबाटै अन्त्यसम्ममा यसको प्रिमियर सो थियो, यहाँ त्यो हेऱ्यो, तर एकदम राम्रो बनेको छ प्रेम संसार। जस्तो हामीले सोचेका थियौँ कि हामीलाई कस्तो महसुस भइरहेको थियो, कस्तो होला त भर्खर अब दाइले बजारमा लिएर आउनु भएको मुभी कस्तो छ कस्तो होला भनेर उत्सुक थियौँ, तर एकदमै राम्रो बनेको छ। हामीले जो सोचेका थियौँ त्यो सोचेभन्दा पनि धेरै राम्रो बनेको छ। अनि असल एउटा रियल माया भनेको के हो त, माया भनेको के हो भने प्रेम संसारले दर्शाएको छ, साँचो माया के गरे पनि छुट्दैन, जसरी पनि लास्टमा गएर मिलन हुन्छ र एकअर्कोलाई साथ सपोर्ट दिनु गल्ती होइन भन्ने कुराहरू पनि दर्शाएको छ, एकदमै राम्रो छ। अनि भोलि छिटै गरेर फेरि प्रेम संसार 2 पनि हामीले हेर्न पाइनेछ भन्ने ठुलो अपेक्षा राखेका छौँ। प्रेम दाईलाई यस्तै गरेर प्रगतिहरू हुँदै जाओस् भन्न पनि चाहन्छु। धन्यवाद। धन्यवाद। नमस्ते, म चाहिँ तिलक बसेर। म प्रेम संसार हेरेर राम्रो छ होइन, सबै राम्रो हुन्छ। प्रेम दाईको एक्टिङ जति बिहार लभ स्टोरी बनाएको छ त्यो चाहिँ अब सबैको लागि एकचोटि हेर्नै पर्ने हुन्छ, अब जसले टुरमा पर्नुहुन्छ उहाँलाई चाहिँ अब एकदम मोडिफाई हुन्छ सबै। धन्यवाद। नमस्ते, मिना थापा हो। एकदम राम्रो थियो, सबै सबैले सबैको समातेर बनेको भिडियो थियो, एकदम रमाइलो पनि थियो, खुसी लाग्यो, एकदम राम्रो छ। धन्यवाद। नमस्ते, मेरो नाम रमेश विशाल। जुन प्रदेशमा आएर पनि जुन प्रेम संसार हेर्न पाइयो यसमा अलिकति कमेडी प्लस एउटा समाजमा भएको छोत प्लस जातवादको सबै कुराहरू प्रस्ट्याइएको रहेछ। सबै यो फिल्म टिम लगायत सम्पूर्ण साथीहरूलाई आई वुड से अल द बेस्ट। थ्याङ्क यू। हजुर नमस्कार, मेरो नाम सारा भण्डारी। मलाई एकदमै मन पर्यो, म त्यति मुभीतिर ध्यान नहेर्ने मान्छे पनि, म अर्को कार्यक्रममा बोलाएर उहाँलाई म्यानेज गरेर तल गएर म्यानेज गरेर आएँ। मलाई एकदमै धेरै धेरै भन्दा धेरै राम्रो लाग्यो। मलाई त धेरै भन्दा कहाँ राम्रो लाग्यो भन्दा एउटा असहाय केटीलाई छोडेर एउटा कम्पनीको मालिक नि भेट हुँदा पनि उहाँको मन पग्लिएन, त्यो मन धेरै धेरै मन पर्यो। अनि त्यसपछि उहाँले हिम्मत हार्नु भएन, जातभात जस्तो भए पनि जातभातलाई समेटेर बिचमा इन्जोयको लागि कमिटीहरू पनि छ, धेरै धेरै भन्दा धेरै राम्रो छ, सिरियस नभएर पुरा कमिटी पनि छ बिच बिचमा, त्यसको लागि इन्जोय दर्शकहरूको लागि इन्जोयको लागि कमिटीहरू हुनको कारण धेरै राम्रो लाग्यो।
यसको साइड बी पनि चाँडै नै आउँछ होला भन्ने आशा गरेर अनि पुरा आशाका साथ बसेको छु। धन्यवाद। नमस्ते, मेरो नाम मन्जु खनाल। आज यो प्रेम संसार भाग दुई हेरेर अत्यन्तै खुसी लाग्यो र मलाई पनि मेरो आदरणीय दाजु प्रेम दाजु अथवा जीवन दाजुले मलाई यहाँ लिएर यति राम्रो फिल्म देखाउनु भयो यसमा म एकदम आभारी छु र यो फिल्मले एकदम राम्रो र पक्कै पनि मन मेरो मन त एकदम छोयो र मलाई एकदम रुवायो पनि र म के भन्न चाहन्छु भने पक्कै पनि यो फिल्मले सबै साथीहरू मेरा प्यारा प्यारा साथीहरूको पनि मन छोएको छ। नमस्कार, मेरो नाम कृष्ण भट्टराई। फिल्म चाहिँ एकदम राम्रो छ, यसको फिल्म चाहिँ कमेन्ट गर्ने कुनै ठाउँै छैन, एकदम राम्रो बनेको छ, कमेन्ट गर्ने ठाउँ नै देखिन मैले एकदम राम्रो। थ्याङ्क्यु सर। अस्ति मेरो नाम इन्द्र छेत्री, यो फिल्म संसार साह्रै राम्रो लाग्यो र मेरो बहिनीहरू पनि थोरै भए पनि भूमिका राम्रो रहेछ, धेरै खुसी भयो। धन्यवाद सर। नमस्कार, मेरो नाम मोहन सर। धन्यवाद। राम्रो छ मुभी, खुसी लाग्यो, राम्रो छ कथाहरू, सबै कुराहरू समेटेको छ राम्रो। धन्यवाद। नमस्कार, म पुष्पा थापा भने, सबै ठिकै राम्रै लाग्यो, थोरै हेरियो होस् राम्रो। हजुर, धन्यवाद। नमस्कार, म याम सुनार। प्रेम संसार फिल्म मैले सुरुदेखि अन्तिम समयले मलाई चाहिँ एकदमै राम्रो लाग्यो भन्नुपर्छ। यो माया गर्ने प्रेम जोडी, माया मोह यसलाई समेटेर बनाइएको रहेछ है, दुःख सुख सबैलाई समेटेको रहेछ, एकदमै मन छुने, आँखाबाट परेर र आँसु झर्ने खालको फिल्म रहेछ। अरू यस्तै फिल्महरू पनि अरू पनि आओस् भन्ने मेरो कामना पनि छ र यो फिल्म पनि अझै अगाडि बढोस् भन्ने म भन्दछु। धन्यवाद। नमस्कार, म जीवन खड्का। मेरो घर चाहिँ नेपाल, घर चाहिँ सेन्जा, म दुबई दुबईमा कार्यरत छु। प्रेम संसार मुभी आफैमा पनि प्रेम प्रेम भावुक यस्तो राम्रो नाम छ, तर त्यस्तै छ उसको मुभी पनि। अनि त्यो मुभीमा हरेक कुरा, आफ्नो गाउँ समाजको घटनाहरू र माया प्रीतिको घटना, अनि आफ्नो दाजुबहिनीलाई दिने माया र इज्जत, अनि सबै समेटेको छ। एकदम राम्रो लाग्यो, जस्तो मैले सोचेको थिएँ त्यो भन्नाले एकदम राम्रो। होइन, अब छोरा मान्छे त रोइँदैन भन्छ, त्यही पनि आँखाबाट आँसु बग्यो। एकदम उहाँको लागि, प्रेम संसारको मुभीको टिमलाई सबैलाई कङ्ग्रेचुलेसन र यो मुभीले धेरै राम्रोसँग उपलब्धि गरियोस्, बेस्ट अफ लक भन्न चाहन्छु। र यस्तै यस्तै मुभी पनि बनाउनु हुनेछ भन्ने उहाँलाई हामीले कामना र धेरै शुभकामना दिन चाहन्छौँ। र दुबईमा त यति राम्रो दर्शकले हामीले मन पराइयो भने अवश्य नेपालमा चाहिँ धेरै राम्रो मन पराउनु हुनेछ भन्ने उहाँ नेपालको दर्शकहरूलाई पनि हामी मैले उहाँहरूलाई भन्न चाहन्छु। अल द बेस्ट प्रेम संसार। थ्याङ्क यू। नमस्ते, मेरो नाम भागीरथ मिश्र वर्मा। प्रेमसुनाको अङ्कल पनि समर्पण फिल्मी रूपमा त एकदम म खुसी छ, मान्छु नै अडियन्सको रूपमा हेर्दाखेरि समग्रमा राम्रो छ, गीतहरू पनि शिक्षा बनेको छ र अरू दर्शकहरूले पनि यसलाई पोजिटिभ रूपमा लिएर जुन विभेद विरुद्धको एउटा अभियान पनि हो यो, त्यसलाई एउटा समग्रको एउटा सकारात्मक सोच लिएर हेरिदिनुहुनेछ भन्ने म आशा। धन्यवाद। नमस्कार, म चाहिँ चित्रबहादुर सुनार। चाहिँ फिल्म चाहिँ लास्टमाको हुन्छ नि, सिन हुन्छ नि, त्यो एकदमै भावनात्मक, एकदमै राम्रो छ। जसले कि त्यो एउटा महिलाले आफ्नो बच्चालाई दिएर गएको छ नि, ऊ सबभन्दै राम्रो छ। धन्यवाद। प्रेम संसारको पक्कामै थियौँ, धेरै राम्रो लाग्यो फिल्म चाहिँ। नायक प्रेम सुनारलाई धेरै धेरै धन्यवाद, यस्तै फिल्महरू अझै पनि हेर्न पाइयोस्। धन्यवाद। नमस्ते, मेरो नाम बालकुमार मदन, घर मोरङ। म चाहिँ यहाँ 2006 दुबईमा 2009 यहीँ छु। हामीले धेरै फिल्महरू हेऱ्यौँ थिएटरमा, खालि हिन्दी फिल्म, हिन्दी मुभी,
साउथ हिन्दी मुभी आज पहिलोचोटि नेपाली मुभी हेर्दाखेरि मलाई यस्तो प्राउड फिल भयो नेपाली मुभी दुवैमा फसेर हेर्नु पायौँ त्यो चाहिँ गर्व लाग्छ मलाई र यो मुभीको विशेष कारण चाहिँ माया माया भन्ने चिज यस्तो रहेछ जो धनी गरिब धन सम्पत्ति सबैमा तुलना हुँदैन रहेछ माया त्यो चाहिँ मुभीको सन्देश चाहिँ सबैलाई यही दिन चाहन्छु र आगामी भाइहरूले राम्रो गर्ला भन्ने आशा आशावादी पनि गर्दछु धन्यवाद मेरो प्रेम सरले जाने प्रेम संसार बनाउनु भयो अति राम्रो बिचमा हेर्न पाउनुको लागि खुसी लाग्यो अरू पनि फेरि भन्दै जाओस् भन्ने चाहिँ यही सोच हाम्रो धन्यवाद धेरै राम्रो लागिरहेको छ पनि एकदम राम्रो लाग्यो प्रेम संसार जस्तो नमस्कार म शिव भूषाल प्रेम संसार मुभी अहिले भर्खरै हेऱ्यो यसले धेरै कथा विषयवस्तु समेटेको छ फिल्म एकदमै राम्रो छ र नेपालमा पनि यो फिल्मले पक्कै राम्रो स्थान लिनेछ जुन हामीले अहिले हेर्दा त्यो महसुस गऱ्यौँ प्रेम सर मेरो एकदमै नजिकको मित्र लगायत उहाँको टिम सबैलाई धेरै धेरै शुभकामना छ फिल्म सफल होस् धन्यवाद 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 नमस्कार म ईश्वरी पाण्डे सिल्भर स्पोर्ट रेस्टुरेन्टमा म्यानेजर छु प्रेम सागर भन्ने मुभी छ मैले एकदम राम्रो कथा र मतलब स्क्रिप्ट सबै राम्रो छ रोल पनि राम्रो छ नेपाली समाजमा यसले धेरै विकास गर्ने छ र नेपालमा राम्रो एउटा रिस्पोन्स आउनेछ भन्ने आशा धन्यवाद दङ्गालको स्वागत छ हामी यतिखेर चाहिँ सोनी फिल्म्सको प्रस्तुतिमा रहेको चाहिँ नेपाली कथानक चलचित्र हामीले अहिले भर्खरै प्रेम संसार हेरिसके पछाडि यहाँ उपस्थित रहनुभएका हाम्रो प्रेम संसारका निर्माता तथा नायक अनि कथाकार पनि हुनुहुन्छ उहाँले लेखिसक्नु भएको र उहाँसँग के कसरी यो स्टोरी छ अनि आजको कार्यक्रम कस्तो भयो भन्ने विषयमा चाहिँ हामी थोरै अन्तर्क्रिया जस्तो हामी गरिरहेका छौँ र उहाँहरू हुनुहुन्छ प्रेम सोनी त्यसै गरी हामीसँग हुनुहुन्छ अनिश दवाडी उहाँहरूलाई म स्वागत गर्छु टुगेदर अनलाइन यहाँहरूलाई स्वागत छ धन्यवाद टुगेदर अनलाइन हेरेर अनिश दवाडी म प्रेम सुन्छु न तपाईँलाई स्वागत छ तपाईँहरूले भर्खरै हामीमा चाहिँ युएमा चाहिँ यो मुभी प्रदर्शन गरिसक्नु भएको छ होइन तपाईँहरूलाई यो व्यस्तताको बावजुद पनि धेरै मान्छेहरू उपस्थित रह्यो होइन अब यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ तपाईँहरूले आजको दिनसम्ममा आउँदाखेरि तपाईँको तयारीको लागि तपाईँहरूले धेरै सङ्घर्ष गर्नुभयो आज कार्यक्रम सफलता भइसकेको छ तपाईँहरूले कसरी लिनुहुन्छ यो यो क्षणलाई चाहिँ एकदम जो मैले सोचेँ भन्दा पनि एकदम राम्रो थिम्स हुन्छ जो मेरो थिम्स थियो नि त्यो पनि त फरक मैले पाएँ किनकि एकदम सोचेँ भन्दा धेरै खुसी भइरहेको छु जसरी उहाँहरूले एकदम माया गरिदिनुभयो म त आफै बनाएको मलाई जसरी राम्रो लाग्छ होइन तर उहाँलाई जो देखिसकेपछि जब उहाँले हेर्नुभयो जब उहाँहरूले एकदम हिम्मत दिनुभयो राम्रो लाग्यो भन्नुभयो त्यसलाई एकदम खुसी लागेको छ त्यसै गरी हामीसँग अनिश दवाडी हुन्छ आजको मुख्य आयोजकै हुन्छ उहाँले सबै यहाँ युएको लागि सबै कुराहरू म्यानेजमेन्टदेखि लिएर सबै कुरा गरेर गर्नुभएको छ तपाईँले यो क्षेत्रलाई कसरी लिनुहुन्छ सर सर्वप्रथम त युएमा कार्यक्रम भन्दै गर्दाखेरि त्यति सहज रूपबाट सम्पन्न त हुँदैन नै बाँकीभन्दा विगतका कार्यक्रमहरू हेर्दै गर्दाखेरि त म अस्थायी रूपमा युए नै रहेको कारणले गर्दाखेरि मैले धेरै कार्यक्रमहरूलाई निहाल्ने अवसर पाएको छु र पाइ पनि आएको छु र आज हाम्रो कार्यक्रम एउटा यस्तो फरक खालको थियो जहाँ कि हाम्रो एउटा बेग्लै एउटा थिम थियो हाम्रो जो कि युएमा कमै हुने गर्छ स्पेसली के छ भने अब मैले कुरा गर्दाखेरि नेपालबाट कलाकार ल्याउने यहाँ प्रोग्राम गर्ने अनि त्यो खालको एउटा सिस्टम थियो भने हामीले एउटा फरक हिसाबको आफूले बनाएको मुभी कहीँ कतै मेरो पनि रोल भएको कारणले गर्दाखेरि आफूले पनि माया लाग्ने त्यहाँ पनि प्रेम सर र मेरो सहकार्य होइन त्यसले गर्दाखेरि पनि अझ प्रस्पेक्ट भयो अझ अझ एउटा इच्छा भयो त्यो भइसकेपछि हामी आइयो आएर एउटा मुभी सो गरियो सबैजना जति पनि उपस्थित सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ त्यही नै ठुलो त्यसै सँगसँगै अब मुभीको अगाडि पछाडिको कुराहरू त लगभग सबैले थाहा पाइसक्नु भएको छ र अन्य दर्शकहरूलाई तपाईँको के
तपाईँले जानकारी गराउन चाहनुहुन्छ अथवा कुन कुन देशमा फेरि तपाईँ प्रदर्शनको लागि जाँदै हुन्छ र तपाईँको आगामी योजनाहरूको मुभीको बारेमा के छ त्यो थोरै बताइदिनुहोस् न। म पहिलो नै पोलो प्रिमेस्टो नै दुबई अब यसपछि म लगत्तै युरोपतिर अनि जापान कोरियातिर कुरा भइरहेछ। अब हाम्रो समय मिलाएर कुन दिन जान्छ होइन खास के बुझ्नु स्पेसली हाम्रो यो भनेको तपाईँको पहिलो प्रिमियर सो हो नेपालमा एक्चुली गऱ्यौँ हामी अस्ति र मङ्सिरको 5 गतेबाट पहिलो हप्ता मङ्सिरको पहिलो हप्ताबाट हामी चाहिँ नेपालको रिलिज गराउँदैछौँ र अर्को कुरा के भन्दाखेरि हामी सम्भवतः भाषाले भनिन्छ युरोप होइन त्यसपछि मलेसिया जान्छौँ होइन कतार जान्छौँ अब सम्भव भएसम्म दुबई फेरि पनि एकचोटि आउँछौँ हामी सम्भव भएसम्म सबैजना साथीभाइहरू नआइरहनु भएको छ किनभने उहाँले रुचाउनु भएको छ एउटा जति पनि हेर्नुभएको थियो उहाँले सबैले बुझाइदिनु भएको छ भनेपछि सायद हामी युए फेरि आउँछौँ त्यति बेला फेरि पनि हाम्रो त्यो भिजन भन्दाखेरि चाहिँ ठ्याक्कै त्यही हो। ठिकै छ अब तपाईँहरूले आजको यो बारेमा पनि जानकारी गराइसक्नु भएको छ मुभी हेर्दा तपाईँहरूले दर्शकको प्रतिक्रिया पनि लिइसक्नु भएको छ होइन अब आगामी दिनहरूमा तपाईँहरूले जुन चाहनु भएको छ तपाईँहरूको यो सफलताको म कामना गर्दछु। यो प्रेम संसार म आफै पनि बसेर हेरेँ र एउटा सम्पूर्ण कुराहरू समेटिएको सम्पूर्ण एउटा मिश्रण भएको एउटा मसलादार मसलेदार देखेँ मैले पनि होइन त्यो हिसाबले गर्दा पनि म सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ यहीँबाट म आह्वान गर्छु कि यो मुभी तपाईँहरूले एकपल्ट हेरेर हाम्रो प्रेम सोनीजीको यो यो चलचित्र क्षेत्रको एउटा करियर स्टार्टिङ छ उहाँको होइन स्टार्टिङ फेजको यो करियरको उहाँलाई डेभलप गर्नको लागि चाहिँ एउटा आधार बनाइदिनु हुन म सम्पूर्णलाई प्रेरणाको स्रोत बनिदिनु हुनको लागि अनुरोध गर्दै आजको यो छोटो अन्तर्क्रिया यहीँ अन्त्य गर्दछु यहीँ अन्त्य गर्दछौँ र हामी यहाँहरूबाट बिदा हुन्छौँ। हस्तन जय नेपाल जय नेपाली यहाँहरू स्वस्थ रहनुहोला मस्त रहनुहोला व्यस्त रहनुहोला है धन्यवाद थ्याङ्क यू।